बसेल्दा समितिका सभापति ज्यू एवं नेपाली संविधान सभाको अभ्यास गर्यौँ। अघिल्लो संविधान सभा नेपाली जनतालाई कहाँ कहाँ अवसर दिएको छ, कहाँ कहाँ अधिकार दिएको छ, कहाँका हकमा अधिकारहरूलाई व्यवस्थित गरेको छ, यसबाट नेपालको भावना बमोजिमको समय सापेक्ष कार्यक्रमहरू के लिएर जाँदाखेरि काम संविधान सभाको मार्फत नेपाली जनताले संविधान निर्माण गर्न बोलाउन सकौँला, त्यसले नेपालको लोकतान्त्रिक अभ्यासलाई र संवैधानिक विकासले हामीलाई त्यसलाई यसको कार्यान्वयनमा के सँगसँगै आउने सबै प्रकारका आरोह र अवरोहलाई व्यवस्थापन गर्दै हामीलाई कुन भाग कुन परिच्छेद कुन धारा कुन उपधारामा हामी अब यो अहिलेको संसदको कार्यकाल मात्र 2 वर्ष मात्रै हो। 2 वर्षपछि यो निर्वाचित संस्थापित रहेन भने के हुने हो मुलुकमा नेपाली काङ्ग्रेसको लागि? विगतमा संस्था नरहँदा, निर्वाचित संस्था नरहँदा नेपालले के बिहोर्नु परेको थियो? फेरि त्यो समस्या नेपालले गर्नुपर्छ कि पर्दैन, अनेकौँ कोणबाट प्रश्नहरू आउँछ आज मेरो सामने या कम्तीमा पनि। 2 वर्षसम्म कारण गर्न सकिन्छ त्यो संविधान? यी सबै निर्वाचन सम्भव होला त? सम्भव छ भने कसरी गर्नु पर्ला त? के राष्ट्रिय एकता बेगर गर्न सम्भव होला त? मलाई आज लाग्ने प्रश्न हो। केही सरकारले एकलौटी ढङ्गले हामी प्रतिपक्षमा रहेकै बेलामा सबै यो निर्वाचन सम्पन्न गर्न सक्ला त? के सहज होला त्यति सजिलो सरकारलाई सहज ढङ्गले परिणाम मान्न हामीलाई पनि त्यति सहज होला त? धेरै प्रश्नहरू आज हाम्रो सामान्यमा उपस्थित छन् र कसरी जाने हो काङ्ग्रेस पश्चिमको साथीले पश्चिममा बोल्ने कुरामा एकरूपता आउन सकोस् त्यो दिनमा जो चाल्नु भएको लिनुभएको जो नेतृत्वलाई भूमिका जो पार्टीको आन्तरिक विधान आन्तरिक कार्यक्रम यावत विषयमा एउटा काङ्ग्रेसको सङ्गठनमा काङ्ग्रेसको सागमा निश्चित कार्यभारहरू दिएको थियो र पछिल्लो संविधान सभाले धेरै विशेषताले युक्त छ। हामीले लोकतान्त्रिक